this whole course that we did, I know, 2 महिनाको course थियो. It was pretty interesting. I think, okay, so background of the course and everything, that's how. But I think what makes this course interesting, and I think I feel like center ma rakhera bhanne ki nai, this AdLab भन्ने कोर्सको चाहिँ फर्स्ट तपाईले आई थिंक 2020 मा गरे जस्तो लाग्यो के मलाई. लकडाउनको बेलामा मार्चमा थियो जस्तो लाग्यो. मैले चाहिँ यसो ब्याकग्राउन्ड रिसर्च पनि गरेको थिएँ हैन. अनि त्यो बेला चाहिँ आई थिंक आई वाज योर स्टुडेन्ट हैन. यु थिंक आई मिन आई एम श्योर एक्ज्याक्टली. सो म तपाईको स्टुडेन्ट थियो. लाइक मेरो लागि चाहिँ आई थिंक द्याट कोर्स वाज वान अफ द मोस्ट इन्साइटफुल कोर्स. फर्स्टमा चाहिँ के गरेर जस्तो लाग्थ्यो, तर बाई द एन्ड अफ द कोर्स चाहिँ आई मिन देयर वाज अ लट अफ इन्साइट्स द्याट आई डिड. सो मेरो लागि त लर्निङ वाइज एभ्रिथिङ वाज इट वाज प्रिटी नाइस हैन. तर लाइक डिड यु एभर थिङ्क द्याट यु वुड बी को फेसिलिटेटिङ द्याट सेम कोर्स कति 5-6 वर्ष 6 वर्ष होला अब विथ अ स्टुडेन्ट द्याट यु टट? टु बी अनेस्ट नो. मैले यो कोर्स जति बेला डिजाइन गरेको थिएँ आई स्टिल थिङ्क हुन्छ नि त्यो एउटा ठुलो ग्याप देखेको थिएँ कि कम्युनिकेसन विदिन अर्गनाइजेसन कस्तो हुन्छ भन्ने ठुलो ग्याप जस्तो लागेको थियो क्या. किन भन्दा पहिला त एभ्री टाइम वी ह्याड टु मेक एन एड ओर एनिथिङ टु डु विथ मार्केटिङ बबाल गरिदिउँ न भन्ने खालको द्याट युज टु बी वी युज टु से के. अनि कति बनाउने भन्दा ल 5 लाखमा बनाऊँ भन्ने हुन्छ. त्यो वाज नो त्यो केही सोचेकै हुँदैन थियो. अनि त्यो काम गर्दै गइसकेपछि बिस्तारै के रियलाइज भयो भन्दा एज अ मार्केटर इफ यु क्यान कम्युनिकेट वेल टु यर एजेन्सी ओर टु द क्रिएटिभ पिपल हुन्छ नि, ग्रेट वर्क ह्यापन्स देयर जस्तो लाग्थ्यो क्या. त्यो सबैजनाले सिक्यो भने त खतरा हुन्थ्यो. अब हाम्रो मार्केटिङ कोर्सेसहरू हेर्दाखेरि दे आर ब्रिलियन्ट कोर्सेस डिजाइन्ड हुन्छ नि. अहिलेसम्म जतिवटा we've seen marketing theories, whatever is taught in a marketing class, MBA होस् या BBA होस् या wherever it is, and the courses are brilliant. तर त्यो कोर्समा सिकेको कुरा चाहिँ प्रोफेसनल वर्ल्डमा जाँदाखेरि एकछिन साइड लगाइदिन्छ क्या हामीले. त्यो हुन्छ नि, अब हामी जिस्केर कुरा गर्दाखेरि युआर द प्रोसेस गाई होइन. प्रोसेस श्रेष्ठ. सुजित इज नोन एज प्रोसेस श्रेष्ठ. सो त्यो हुँदा त अब प्रोसेसको इम्पोर्टेन्स थाहा पाउँदै गयो बिस्तारै. अनि प्रोसेसलाई स्किप गर्नुको रिजन भनेको नै बिकज त्यो प्रोसेस दिमागभित्र इनबिल्ट हुन थाल्छ क्या. And when it comes to working with new people, you tend to skip the process and they learn from you. They see you skipping process, so they think skipping a process is a good thing because that gets things done faster. But if this passes on for a while, कुरा बिग्रन थाल्छ नि त. अनि त्यसले गर्दा यो कोर्स डिजाइन गरेको थिएँ. And to be honest, you guys were my guinea pigs त्यति बेला. होइन के गर्दो रहेछ हेर्नु न त. MBA पढिरहेको स्टुडेन्ट्सहरू त हो, बट let's see how you guys do it. Or मलाई चाहिँ कस्तो भएको थियो भन्दा त्यति बेला I think the situation was lockdown, we're all staying home. We had enough time to prepare, to think, but त्यति बेला चाहिँ practically गर्न पाउँदैन थियो काम because we were stuck inside the house, COVID बेला भएकोले. But मैले त्यति बेला त्यो पढाउँदै जाँदाखेरि चाहिँ yeah, I never thought anyone from the class or anybody from that group would be co-facilitating the course with me. Tara, at the same time, I also knew that there were so many good students from that class, and I wished I would work with them. Okay? Yeah. Like not to facilitate the course together, but to work in the real marketing world. Okay? And luckily, I got both one of them. Sangai company going up. Like I'm saying, you're very lucky. This feels like a appraisal. तर आई थिङ्क मेरो लागि पनि एज अ त्यो बेलाको स्टुडेन्ट लाइक 2020 मा म रिफ्लेक्ट गर्दाखेरि पनि इट्स सम लाइक दिस एउटा त्यो प्रोसेस भन्ने चिज चाहिँ फर्स्टमा नहुँदाखेरि त डामाडोलै हुन्छ के गरे जस्तो लाग्छ. तर इट टेक्स त्यो गट्स अनि अलिकति त्यो पेसेन्स चाहिँ चाहिने रहेछ क्या एउटा उमा चाहिँ. ल वाट एभर दिस गाई इज टिचिङ, वाट एभर दिस टिचर इज टेकिङ अस थ्रु अ जर्नी, त्यो जर्नीले चाहिँ कतै न कतै एन्ड त्यो राम्रो उमा चाहिँ पुऱ्याउँछ भने. सो जुन चाहिँ मलाई पनि फर्स्टमा आउँदाखेरि त्यो रेजिस्टर गर्न त गाह्रो भएको थियो बिकज प्रोसेस त्यो सिस्टम भने सबै कुरा त लाइक हुन्छ नि त्यो
one after the another build गर्दै and then you build a whole thing together after all त्यसपछि था नि त सो फर्स्टमा चाहिँ त्यो रेजिस्टर गर्न गाह्रो भएको थियो बट आफ्टर अ वाइल चाहिँ त्यो के अरे त्यो कोर्स सिधेर गरिसकेपछि चाहिँ ए ओके सो दिस इज वाइ द्याट इट्स लाइक बिल्डिङ अ लेगो के सिन्स वी मेक अ लट अफ लेगोज त्यो बनायो अनि एउटा पिस त्यो सिन्स यु डिन्ट फलो द म्यानुअल होइन त्यसले गर्दाखेरि एउटा पिस हुँदाखेरि अहिले लास्टमा आएर ए सिट ल यतातिर त प्रब्लम भएछ भन्ने जस्तो हुन्छ नि सो आई थिङ्क इट्स अ सेम थिङ विथ द कोर्स एज वेल एन्ड द्याट इज वाट आई फेल्ट त्यो बेला र अहिले आएर पनि फाउन्डेसन त सेम नै छ जस्तो लाग्दा होइन द होल कोर्सको तर द प्रोसेस एन्ड एभ्रिथिङ वाइज आई थिङ्क द्याट्स वान अफ द लर्निङ्स पनि एन्ड द कोर हाइलाइट अफ द होल जर्नी द्याट वी हेभ मेड अहिलेसम्म पनि यो कोर्समा पनि सो आई थिङ्क द्याट वाज प्रिटी इन्ट्रेस्टिङ मेरो लागि पनि एज अ स्टुडेन्ट एन्ड आई होप इट वाज द सेम फर हाम्रो स्टुडेन्ट पनि उनीहरूको फिडब्याक चाहिँ हेर्दाखेरि त अहिले उनीहरूको फिडब्याक हेर्दा त रमाइलो लाग्छ त्यो हुन्छ नि त्यो कभी लाग्दा अपनी भगवान टाइपकै फिडब्याक आएको थियो नि त इट वाज प्रिटी कुल बट अब मेरो लागि चाहिँ आई हेभ अ क्वेसन फर यु एज वेल हुन्छ नि त्यति बेला स्टुडेन्ट भएर यु लर्न द कोर्स होइन एन्ड नाउ एज अ फेसिलिटेटर आउँदाखेरि चाहिँ एन्ड द्याट्स अ ग्याप अफ अराउन्ड कति 5-6 इयर्स नि 2020बाट 2026मा आउँदाखेरि वाट डिड यु फिल लाइक हुन्छ नि त्यो त्यति बेला सिकेको कुरा र अहिले अप्लाई गरेको कुरामा चाहिँ like in terms of the course, not the real world application, but how do you feel being behind the scene as well as being on stage to run this course? You've seen both the sides, no? मलाई चाहिँ लाइक अब यही कोर्सको कुरा गर्दाखेरि फर्स्टमा लिँदाखेरि त आई वाज लाइक हुन्छ नि अब म आई वाज रनिङ माई ओन बिजनेस आई वाज इन अ डिफ्रेन्ट वर्ल्ड बट यहाँ मार्केटिङमा टचअप त अलिकति टच त थियो होइन तर त्यसपछि चाहिँ कति कुराहरू चाहिँ आई थिङ्क थ्योरिजहरू कुरा गर्दाखेरि चाहिँ यो ओके यो यस्तो यस्तो छ दिस थ्योरी अन्डरलाइङ प्रोसेस द थ्योरी बिहाइन्ड दिस फ्रेमवर्क चाहिँ यस्तो यस्तो छ भन्ने कुरा भइरहेको थियो जुन चाहिँ या प्रिन्सिपल वाइज फन्डामेन्टल वाइज फाउन्डेसन वाइज त सिकेको थिएँ होइन तर पछि त्यो रियल वर्ल्डसँग गर्दा ओके सो सबै कुरा अप्लाई गर्दाखेरि यस त्यसको च्यानल्सहरू त्यसको मिडियम्सहरू चाहिँ डिफ्रेन्ट हुँदो रहेछ तर लास्टमा द फाउन्डेसनल लेयर त त्यो त सेम नै रहेछ नि त घर बनाएको जस्तै क्या जब माथितिर जुन चाहिँ डिजाइन तिमी भनौ तर द फाउन्डेसन इट रिमेन्स द सेम भनेर द्याट फाउन्डेसन चाहिँ आई थिङ्क यो कोर्सको चाहिँ इट हेज बिन इन्ट्याक्ट अनि त्यो चाहिँ आई थिङ्क इट विल सिन्स द मार्केटिङको होस् अर लाइक हामी डिजाइनको गर्छौँ सबै कुरा होस् इट विल रिमेन द सेम अनि सो मेरो लागि चाहिँ आई थिङ्क या त्यो दिस होल कोर्सको फाउन्डेसनवाला कुरा गर्दाखेरि चाहिँ इट टच्ड अप अन अल द एस्पेक्ट्स द्याट वाज नेसेसरी फर मी टु बिल्ड अ हाउस अन टप अफ द्याट सो इट वाज रियली इन्ट्रेस्टिङ तर मलाई यसबाट एउटा काउन्टर क्वेसन पनि आयो क्या लाइक अब ठ्याक्क अहिले बोल्दा बोल्दै थ्योरिज भन्ने कुरा आयो नि त अनि अहिलेको न्यारेटिभ चाहिँ कस्तो छ भने थ्योरिज के काम होइन वाट्स यो हुन्छ नि कहाँ युज गर्ने हो र यो थ्योरी भन्ने जस्तो खालको कुराहरू हुन्छ नि त जुन मैले चाहिँ मेरो आन्सर पाइसकेँ होइन बट सिन्स यु टट मी एज अ टिचर ब्याक देन होइन 2020मा र आई थिङ्क कतिजनालाई थाहा छैन वी वर्क प्रोफेसनली एज अ कोलिग एज वेल एट F1Soft होइन सो त्यसले गर्दाखेरि चाहिँ मेरो क्वेसन चाहिँ अब तपाईँलाई होइन त्यो थ्योरिज कामै लाग्दैन हुन्छ नि के गर्ने यसको भन्नेको चाहिँ तपाईँको पर्सपेक्टिभ के छ यसमा That's an interesting question. But this is something that I always say. मलाई एकदम to be honest एकदम च्याउ लाग्ने कुरा हो क्या मान्छेहरूले यो के चिज गरेर हुन्छ नि प्र्याक्टिकल चाहियो यो थियोरिटिकल अति भयो भनेर बट माई पोइन्ट इज अलवेज धेरै प्र्याक्टिस गरेर नै थ्योरी पनि आउँछ यु किप ट्राइङ टु डु थिङ्स युर रिसर्चिङ अल अक्रस हुन्छ नि त्यो काम गरे गइसकेपछि वन्स यु नो द्याट इट स्टार्ट्स टु मेक सेन्स देन यु कम टु अ कन्क्लुजन द्याट कन्क्लुजन इज द थियोरी हुन्छ नि अनि इट्स कल्ड अ थियोरी बिकज समबडी एक्चुली डिड अल द हार्ड वर्क टु फिगर आउट हाउ थिङ्स वर्क एन्ड त्यो थियोरीलाई वेन यु अप्लाई इट स्टार्ट्स टु वर्क एज वेल लाइक प्रोबेबली 1 in a million केसहरूलाई नचल्ने चाहिँ तर यहाँ अहिले चाहिँ द नरेटिभ इज अहिले पनि BBA कलेजले MBA कलेजले 4 P's अफ मार्केटिङ सिकाइरहेको छ है भन्छ त्यो के अरे माइटोकन्ड्रिया इज द पावर त्यो त हो त होइन अब त्यो हो भनिसकेपछि अनि अहिले पनि पढाउनै पऱ्यो नि त त्यो कुरा एक्ज्याक्टली अनि आई थिङ्क पिपल मिस आउट अन द्याट त्यो फाउन्डेसन सेकी भयो भने त मजा आउँदैन क्या फाउन्डेसन स्ट्रङ हुनु पऱ्यो अनि फाउन्डेसन भनेको त
अरू कसैले रिसर्च गरेर बनाइदिइसकेको कुरा द्याट्स वाइ एकाडेमिक वर्ल्ड इज इम्पोर्टेन्ट नि त त्यसको माथि बिल्ड गर्दै जाने प्रोबब्ली 4 P's अफ मार्केटिङ भनेर सिकायो देन समबडी सेड 3 more P's आर इम्पोर्टेन्ट होइन अनि अर्कोले अर्को हुन्छ नि अब एन पनि एड गरिदिउँ न त बिचरा एलाई चाहिँ किन छोड्नु एड गर्दै लाग्छ क्या द्याट्स गुड बट त्यो आफूले एड गर्नु र थियोरिटिकली हुन्छ नि राम्ररी रिसर्च गरेर त्यो बिल्ड गर्नुमा त देयर इज अ ह्युज डिफरेन्स अनि कस्तो फिल हुन्छ भन्दा त्यो हामीले मार्केटिङ वर्ल्डमा पनि हुन्छ नि फेस्ड इट क्या बेसिकली तिम्रो र मेरो काम भनेको त we're kind of doing 3 things भनौँ न एउटा we're making people download apps होइन another one is we're making people sign up into those apps and the third one is we're trying to change their behavior होइन आज एकचोटि चलाइरहेको छैन भोलि 2चोटि चलाओस् न हुन्छ नि यो 3टा काममै हाम्रो के भन्छ त्यसलाई our work revolves around that and since we've done it so many times we know that there are a few proven ways on how these things can be done अनि त्यो कुरामा चाहिँ कोही नयाँ मान्छे आएर हुन्छ नि लेट्स रिइन्भेन्ट द व्हील भनेर पुरै हुन्छ नि नचा ट्राई गरेर लास्टमा हामीले पहिलादेखि गरिरहेको काम चल्छ भने त त्यो टाइम वेस्ट गरे भयो नि त एन्ड वी कल इट रिइन्भेन्टिङ द व्हील एन्ड इट्स नट रियली नेसेसरी वेन यु अलरेडी हेभ अ व्हील थ्योरी भने त्यही हो क्या थ्योरी काम गरिरहेको छ भने वर्क अन इट ट्राई टु मेक इट बेटर बाई एडिङ यर ओन क्रिएटिभिटी एन्ड डिफ्रेन्ट लेयर्स बट यो थ्योरी सेरी काम छैन भनेर अनि 4-5 वर्ष नचाने एक्सपेरिमेन्ट गरेर त्यही थ्योरी काम गर्दाखेरि चाहिँ दे एक्ट लाइक दे जस्ट डिस्कभर्ड न्यू थिङ क्या एन्ड आई थिङ्क द्याट्स स्टुपिड जस्तो लाग्छ अनि यो त अझ लिङ्क्डइनमा त कति देख्छ नि त मैले लाइक द पोस्ट द्याट वी सी हुन्छ नि वाइल वाचिङ द वर्ल्ड कप लास्ट नाइट आई रियलाइज द्याट देयर इज भेरी इम्पोर्टेन्ट लिडरसिप स्किल्स भनेर आउँछ क्या आएको पनि थियो च्याट जिपिटी क्या अनि त्यसपछि long dash yeah we'll talk about ChatGPT as well or ChatGPT or AI in general so yeah that I think that answered I think your question I think म मात्र हैन धेरैजना स्टुडेन्ट हैन since I was the closest to being a student the age wise पनि हैन अब अलि यङै छु नि त म त्यसले गर्दाखेरि पनि आई थिङ्क अ लट अफ स्टुडेन्ट्स जुन चाहिँ उहाँहरू आफ्नो बिबिए जर्नी होला एमबिए जर्नी हुँदाखेरि त्यही एउटा वेभमा क्या जुन म पनि थिएँ के काम यो सबै यस्तो यस्तो भनेर होइन अनि तपाईँले भन्नुभएको जस्तो एउटा सर्टेन अब एउटा डोमेन समात्छ मेबी मार्केटिङ होला एचआर होला होइन र एनी लाइक देयर आर कोर्सेस त्यहाँ अब बिबिएभित्र पनि बिसिएस बिआइटीभित्र होइन सो टन्नै कोर्सेस छ नि त सो त्यो कोर्सभित्र पनि एउटा डोमेन समातेर उ गर्दाखेरि फर्स्टमा चाहिँ त्यही लाग्छ के यो होइन आई विल फिगर माई ओन वे आउट तर पछि गएर आई थिङ्क एउटा इट टेक्स सम प्रोफेसनल इयर्स भनौँ न अनि त्यो प्रोफेसनल इयर्स प्लस त्यो लर्निङको वाला एजुकेसनलवाला कुराहरू ठ्याक्क मिक्स गर्दाखेरि चाहिँ एउटा पोइन्टमा चाहिँ यो थियो नि त भन्नेवाला इन्साइट चाहिँ ठ्याक्क म्याच हुन्छ जस्तो लाग्यो जुन यहाँतिर आउँदाखेरि पनि प्रोफेसनली काम गर्दाखेरि पनि आई थिङ्क यही नै भयो मेरो लागि चाहिँ आई थिङ्क द यो थ्योरिजवाला कुराहरू सबै गर्दाखेरि चाहिँ मलाई इन्ट्रेस्टिङ लागेको चाहिँ हुन्छ नि वी वर एक्सप्लोरिङ एज टिचर्स हामी दुईजना वी वर एक्सप्लोरिङ आवर स्टाइल अफ टिचिङ पनि त यो कोर्समा सो दाइले त अलरेडी एडल्याब पहिला पढाइसक्नु भएको थियो गरिसक्नु भएको थियो वाट्स माई रोल इन दिस भनेर म आउनु पनि अब वान थिङ द्याट आई कुड डु एज तपाईँले अलरेडी जे पढाउनु भएको थियो पहिला त्यही हो गर्नु अनदर थिङ मेरो एक्सपर्टिज यसमा के छ त वाट्स माई डोमेन भनेर हुन्छ नि भनेर चाहिँ अब यसमा के एड गर्न सकिन्छ भनेर मेरोवाला लाइन त्यसमा थियो नि त सो अनि मैले त्यसमा उ गर्दाखेरि चाहिँ आई थिङ्क यु वेयर द थ्योरी एन्ड द प्र्याक्टिकल थ्योरी एन्ड द हुन्छ नि द फ्रेमवर्क बिहाइन्ड मार्केटिङ द एड्सहरू कसरी बन्छ एजेन्सीले कसरी सोध्छ होइन त्यसपछि तिमीहरू कम्पनी वाइज हुँदाखेरि तिमीहरू कसरी सोध्छौ भनेर चाहिँ ठ्याक्क द फ्रेमवर्क तपाईँले अगाडि राखिदिनु भएको थियो अनि मैले चाहिँ आई थिङ्क पछि हाम्रो सिन्स यु कल मी द प्रोसेस गाई त्यसपछि चाहिँ त्यो प्र्याक्टिक्यालिटीवाला त्यो के अरे हाम्रो one class was the theory and the foundation build गर्ने class other class was the doing त्यो learning session र doing session भनेर चाहिँ I think perfectly क्या मजाले स्प्लिट भएको थियो क्या अनि I think हाम्रो अहिलेसम्मको कन्भर्सेसनको हाइलाइट पनि यो प्रोसेस एन्ड थ्योरिजलाई मिक्स गर्नेवाला उमै आएको थियो नि त सो त्यसले गर्दाखेरि आई थिङ्क इन्ट्रेस्टिङ भएको थियो जस्तो लाग्यो यो क्लास चाहिँ या मलाई पनि त्यो रियलाइजेसन चाहिँ आई थिङ्क अराउन्ड हाम्रो कति सेकेन्ड विकतिर हुन थाल्यो सेकेन्ड वा थर्ड विकतिर हुन थालेको थियो द्याट
आई एम अ स्टोरी टेलर. मेरो काम भनेको चाहिँ क्लासमा आउने होइन, अनि ल केटा हो हुन्छ नि, ल केटी हो यस्तो भएको थियो हुन्छ नि, यस्तो भएको भएछ नि तिमी के गर्थ्यौ होला, मैले चाहिँ यस्तो गरेको थिएँ, थ्योरीले चाहिँ यस्तो भन्छ पुरै कथा सुनाइदिने हो होइन. अनि भोलिपल्ट चाहिँ यु वुड कम इन एन्ड योर जब वुड मोस्टली बी समथिङ लाइक ल हिजो दाइले यस्तो यस्तो कुरा गर्नुभयो होइन. ओके आई थिङ्क यो वान्स दिस पडकास्ट रिलिजेस हामी बसेर काउन्टर राख्छौँ क्या सुजितले कतिचोटि होइन भन्यो भनेर होइन होइन म के भन्दै थिएँ अरे. सो यो गो अप अन स्टेज एन्ड यु गो अप अन त्यो क्लासको स्टेज, अनि त्यसपछि गएर द फर्स्ट थिङ यु वुड डु इज हिजो दाइले यो कुरा सिकाएँ, आज चाहिँ we're going to apply that. And for that, remove your laptops, put your phones away. One piece of paper, ल तिम्रो दुईजना पार्टनर डु दिस भनेर केही न केही काम गराउँथ्यो. अनि बाई द एन्ड अफ द क्लास देयर लाइक ओ चाहिँ यस्तो पो रहेछ त भन्ने त्यो रियलाइजेसन हुन्थ्यो. अनि नेक्स्ट क्लासमा म फेरि यार अर्कै कथा सुनाइदिन्थेँ क्या, तिमीले अस्ति यस्तो गऱ्यो होला, आज चाहिँ यस्तो गरौँ ल भनेर हुन्छ अर्कै कथा सुनाइदिएँ. आई थिङ्क त्यो फ्लो हुन्छ नि त्यो. आई डोन्ट नो इफ इट्स द राइट वे टु टिच अर नट, बट इन टर्म्स अफ एक्सपिरियन्स चाहिँ आई थिङ्क द स्टुडेन्ट्स एट फन जस्तो लाग्छ. बिकज यो स्टुडेन्ट्सहरूको फिडब्याकमा पनि एकदम मजाले आएको कुरा थियो क्या. अनि उनीहरूको फिडब्याकमा एउटा कुरा चाहिँ तपाईँहरू दुवैजना सँगै क्लासमा हतपत्त हुँदैन, तर पनि एक्ज्याक्टली थाहा हुन्छ कसले के गराएको थियो, एक्ज्याक्ट इक्जाम्पल्स थाहा हुन्थ्यो भन्दाखेरि. अनि म चाहिँ ब्रो हामी पनि बसेर काम गर्छौँ नि त, हाम्रो पनि त ग्रुप प्रोजेक्ट जस्तो त अनि हुन्छ नि, जुनमा सुजितले धेरै काम गर्थ्यो म पछाडिबाट हो भन्दै बस्थेँ हुन्छ द्याट्स हाउ इट ह्यापन नि त. सो या आई थिङ्क त्यो एउटा फ्लो चाहिँ वी फाउन्ड इट. एन्ड आई डोन्ट नो थियोरिटिकली इट मेक सेन्स अर नट एकचोटि उमेशलाई पनि चेक गर्नु पर्ला होइन. स्टुडेन्ट्सहरूलाई चाहिँ गेटिङ देम इन्भल्भ इन्टु समथिङ, त्यसको लर्निङ इम्प्याक्ट के होला. बट एट द सेम टाइम थियोरिजहरू पढाउँदाखेरि हाउ इम्पोर्टेन्ट इट इज टु युज स्टोरी टेलिङ टु गिभ देम एक्ज्याक्टली हाउ इट्स मेकिङ सेन्स भन्ने कुरा. स्पेसली चाहिँ मेकिङ देम रियलाइज देयर ओन एक्सन्स एन्ड प्रुभिङ इट विथ अ थियोरी क्या. त्यो लजिक र इमोसनको ब्यालेन्स गर्दाखेरि चाहिँ कसरी लर्निङ ह्यापन्स भनेर चाहिँ probably we might want to have another session with Umesh Thai probably here. Yeah, I think यो प्र्याक्टिकल अनि थ्योरिजवाला कुरा गर्दाखेरि उमेश दाइले नै भन्नुभएको थियो कि दिस समथिङ कल एक्सपिरियन्स के अरे एक्सपिरियन्सियल लर्निङ साइकल भन्नेवाला. अनि हाम्रो सबै सेसन्सहरू गर्दाखेरि पनि त्यो हुन्छ फर्स्टमा एक्सपिरियन्स एन्ड देन त्यसपछि एउटा टास्क दिन्छ अर समथिङ केही दिन्छ होइन, त्यसमा रिफ्लेक्ट गरिदिन्छ होइन, अनि त्यसपछि वी थियोराइज इट. अनि यो चाहिँ त्यो हिजो दाइले भन्नुभएको थियो नि यो वाला यो यही भन्दा एन्ड त्यस ल अब तिम्रो कोर्सको लर्निङ आउटकममा अर लर्निङ हाम्रो इन्टेन्सन जे हुन्छ त्यो अनुसार यसमा अप्लाई गर नि त, तिम्रो मकसद यो भनेर छोडिदिँदाखेरि चाहिँ ठ्याक्क अगेन अनदर प्रोसेस अनदर फ्रेमवर्क द्याट वी इन्टिग्रेटेड. तर आई थिङ्क द्याट्स हाउ वी इन अ वे डिजाइन दिस होल कोर्स पनि होला होइन. ल अब so basically when we started this एउटा simple philosophy मा start गरेको थियो. As a marketing student professionally grow भइसकेपछि probably दुईटा सेक्टरमा जान सक्ला क्या. एउटा चाहिँ you work in a brand or a business house or a corporate हुन्छ नि त्यहाँ काम गर्छ होला. Another one is you work for an agency होला होइन, creative agency भित्र. It doesn't matter what department, but you might be working there. So यो दुईटा segregation चाहिँ छ. अनि no matter where you go, theory stays the same. Application अलिअलि different हुन्छ. अनि सबभन्दा गाह्रो काम चाहिँ मेरो काम के हो त भनेर डिभाइड गर्नको लागि क्या. As an agency, what's within my scope? As a brand, what's within my scope भनेर चाहिँ कुरा क्लियर हुनुपर्छ जस्तो फिल भयो थियो. So how we designed this course was first half or the first 4 weeks was focused on you thinking like a brand. Let's say you are the brand manager of a company or you're the marketing manager of a company. You're staying there. You know all the ins and outs and the struggle that the business is going through, the targets, the money you have or the resources that you have, everything is there. So first half, and just let's focus on that.
हाम्रो प्रब्लम कस्तो प्रब्लम सल्भ गरिरहेछौँ त यो बिजनेसको थ्रुबाट, होइन, कति पैसा छ हामीसँग यो प्रब्लम सल्भ गर्नको लागि, यो प्रब्लम चाहिँ हामीले कसरी सल्भ भयो भनेर प्रुभ गर्छौँ चाहिँ मेट्रिक्सहरू, स्ट्राटेजी, अनि त्यसपछि गएर एभ्रिथिङ द्याट यु निड टु नो अबाउट द कम्पनी चाहिँ फर्स्टमा वी वर्क अन द्याट साइड अफ द थिङ. एन्ड त्यो 4th विकमा आउँदाखेरि चाहिँ द डेलिभरेबल वाज टु राइट अ गुड ब्रिफ द्याट दे क्यान सेन्ड आउट टु द एजेन्सी. मलाई यो प्रब्लम भइरहेछ, यस्तो यस्तो भयो भने चाहिँ यो सल्भ भएको म मान्छु, यसको लागि क्रिएटिभली वाट आर यु गोइङ टु डु भनेर चाहिँ वी ले आउट अ स्ट्रङ फाउन्डेसन. एन्ड वाट वी से इज इफ यु राइट अ गुड ब्रिफ 90% अफ द जब इज डन. त्यति अनि त्यो once that 4th week ends, the students would present their brief to the entire classroom. Second half start on that. Now nobody is working for a brand, you're working as an agency. अगाडि सुनेको ब्रान्ड त्यो ब्रिफ्सहरू जति थियो ब्रान्ड्सहरूको, चुज द वान यु लाइक, फर्म टिम्स एन्ड देन स्टार्ट वर्किङ एज एन एजेन्सी भनेर भयो. अनि त्यति बेला चाहिँ the strategic document that you get with the company's targets, the objectives, the kind of brand positioning they want, the sabai kura liera they start working creatively on how do you work towards that objective bhanera त्यति बेला चाहिँ अब usually त्यो पोइन्टमा जानुभन्दा अगाडि they would work towards creating the whole ad set. त्यसमा key visual design होला, टिभिसी बनाउनु पर्ने होला. अनि त्यसपछि टिभिसीमा चाहिँ आई थिङ्क तिमीहरूको टाइमसम्म, तिमीहरूलाई पढाउँदासम्म चाहिँ इट वाज मोर लाइक जस्ट राइट अ स्क्रिप्ट एन्ड प्रेजेन्ट इट भन्थ्यो. यसमा चाहिँ सिन्स इट वाज नो लकडाउन एन्ड यु वर फ्री टु गो वेयर एभर यु वान्टेड टु गो, लाइक एडै भनौँ हुन्छ नि, फोनबाटै खिच्छ, नो प्रब्लम. द ओन्ली थिङ यु क्यान डु इज युज एआई टु क्रिएट भिडियोज. होइन, आई डोन्ट वान्ट द्याट बिकज आई वान्ट देम टु स्ट्रगल. सो स्ट्रगल एन्ड लर्न एट द सेम टाइम. त्यो साइडबाट थियो. अनि टुवर्ड्स दि एन्ड say they would have to present the overall campaign like they would present that to the brand who gave the brief. So this was the whole setup. अब यसमा सबभन्दा डरलाग्दो कुरा चाहिँ कति बेला थियो भन्दा पढाउँदाखेरि चाहिँ we were very nice guys. त्यो लाइक आई थिङ्क सरला म्यामको एउटा फिडब्याकमा पनि थियो कि हामी चाहिँ एकदम डिसिप्लिन्ड एन्ड पङ्क्चुअल टिचर्स थियौँ भनेर. एन्ड जहिले 6:30 ठ्याक्कै पुग्थ्यौँ होइन, 8:30मा ठ्याक्क 8:30मा चाहिँ क्लासै चलिरहेको स्टप क्या. त्यति बेला त्यो वी वर भेरी स्ट्रिक्ट अबाउट टाइमिङ्स एन्ड एभ्रिथिङ, बट विदिन द क्लासरुम वी वर भेरी नाइस गाइज क्या. तर विक 4मा चाहिँ उनीहरूले हाम्रो अर्को रूप देख्यो भनौँ, डरलाग्दो रूप. त्यो डरलाग्दो रूपमा चाहिँ समथिङ ह्यापन्ड होइन. त्यो चाहिँ अब डरलाग्दो कुरा थियो. And this happened because we followed something called a feedback circle. Now, this is a very interesting concept because, let's say, for example, like, let's say, brand hisabbatai sochौँ न होइन. अब me as a brand, I would think, personal brand कै कुरा गऱ्यो भने मैले चाहिँ म एकदम खतरै मान्छे होला जस्तो सोचिरहेको हुन्छ. तर मेरो साथीले चाहिँ these are the gaps that you have, है, this is where you need to focus भनेर भन्छ. And there's this third category, which is people generally watching you. They have a different perception about you. So 3-way kura huँदाखेरि चाहिँ how can we bring this into a classroom भन्दा we thought the first one, or we thought भन्दा पनि this was taught to me by Oulu University of Applied Sciences, Finland होइन. So firstमा चाहिँ the thing that you need to do is self-reflect. How do I feel about what I did? The second would be how my friends thought I did. So every group will be assigned with another group to give them feedback. And the third one were the mentors. As teachers, what did we think they did? And यो 3-way validation बाट हेर्दाखेरि हामीले त्यो एप वर्ल्डमा हामीले 2-factor authentication भन्छौँ नि, यो चाहिँ 3-factor authentication of how you did हो क्या. अब कतिवटा बेलामा चाहिँ students would feel that they were not doing good, बट हामीले त होइन यार, तिमीले त्यो सोचेको मात्र हो, द्याट्स समथिङ इन्टर्नल, तिमीलाई फिल मात्र भएको, बाहिरबाट देखेको थिएन, यु डिड अ गुड जब भन्छौँ. कतिवटा बेलामा अनि फेरि उसको साथीहरूले चाहिँ देखेको थिएन, राम्रो थियो भनेर सकाइदिन्छ होइन. कतिवटा पोइन्टमा चाहिँ मैले आज बबाल गर्थेँ भनेर भन्छ. अनि त्यसपछि त्यस्तो पनि हुन्छ, त्यस्तो पनि गर्छ भनेर हामीले गाली गर्न पाउँछ. रियालिटी चेक एन्ड त्यही 3-way validation भनौँ न. That was probably the most difficult
point for the students, not for us, for the students, because त्यहाँ चाहिँ हामीलाई पनि थियो आई थिङ्क त्यो पोइन्ट थियो त्यो बेला चाहिँ आई थिङ्क वान अफ द अब सिन्स अब तपाईँले त्यो ओलुबाट सिक्नु भएको थियो हामीले लाइक त्यो डिजाइनवाला उमा पनि डिजाइन थिङ्किङको अरू सेसन्सहरू गर्दाखेरि यो फिडब्याक सर्कल भन्छ नि त वी हेभ सिन त्यो द एक्सट्रिम फर्म अफ हाउ अ फिडब्याक क्यान गो लाइक नो मर्सी खालको अनि त्यो यु रिमेम्बर हामी त्यो क्लासमा जाँदाखेरि आज भाइ कतिको सिरियस हुने त वालासम्म सोचिरहेको थियो नि त सो हामीलाई पनि यहाँ त्यो उ गर्न त गाह्रो तर यसमा द मोस्ट इन्ट्रेस्टिङ पार्ट आई थिङ्क हजुरले भनिरहेकोमा बिल्ड गर्दाखेरि चाहिँ वी स्टार्ट त्यो फिडब्याक सर्कल 3 फ्याक्टर अथेन्टिकेसनवाला फ्रेमवर्कहरू सबै हामीले त भन्यो तर हामीले वी स्टार्टेड एज फिडब्याक भनेको तिमीहरूको लागि गिफ्ट हो अनि लाइक तिमीलाई कसैले गिफ्ट दिन्छ भने ए छ्या यस्तो यस्तो भनेर फर्स्ट कसैले भन्यो तिमी लिन्छौ आफूलाई लिन मन लाग्छ भने ठ्याक्क कतै राख्छौ खोल्छौ ह्याप्पी हुन्छ मन पर्दैन भने साइडमा राख्छौ अनि त्यसपछि लाइक यत्तिकै उ गर्न त्यो हुन्छ यु नेभर लाइक के अरे त्यो गरेर रियाक्ट के सो द्याट वाज द अलिकति इमोसनल साइड अफ थिङ्स फङ्सनल त यता छ इमोसनल साइड अफ थिङ्स मेबी त्यो थियो अनि के अरे यतातिर उ गर्दाखेरि पनि उनीहरूले हामीले चाहिँ वी वर लाइक वी ह्याड अ चोइस क्या एउटा त कतिको सफ्ट हुने अर्को चाहिँ कतिको हार्स हुने अनि आई थिङ्क विच चोज द सेकेन्ड वान द्याट इज बिङ एकदम ब्लन्ट एकदम हार्स अनि वाज आई थिङ्क त्यहाँको स्टुडेन्टहरू नै यता भयो भने भन्छ होला है कतिको सिरियस थियो तर वी वान्टेड टु रेप्लिकेट अ रियल वर्ल्ड ऊ पनि होला कि जस्तै हामी कतिवटा आइडियाजहरू पिच गरेर हुन्छ तपाईँले मैले हामी दुवैजना गएर बोर्डमा यतातिर कता होइन सिओजहरूलाई सिएक्सओजहरूलाई पिच गरेर हुन्छ एन्ड देन समटाइम्स वी आर लाइक हुन्छ नि ओ ल दिस इज अ ग्रेट आइडिया समटाइम्स लाइक दिस इज नट द अब्जेक्टिभ कहाँ यसरी हुन्छ भनेर त्यो दुइटै खाएको छ नि त अनि आई थिङ्क यो होल एडल्याबको एक्सपिरियन्स बिल्ड गर्दाखेरि एज एन एजेन्सी एज एन कम्पनी त्योवाला हुन्छ नि अलिकति द रियालिटी अफ द मार्केटवाला पनि हामीले उनीहरूलाई रियालिटी चेक चाहिँ दिन खोजेको थियो जस्तो पनि लाग्यो क्या जसमा चाहिँ बिङ ब्लन्ट लाइक बिङ भेरी अन द फेस अबाउट द फिडब्याक चाहिँ आई थिङ्क इट वाज भेरी नेसेसरी आई थिङ्क कतिजनाले त आई थिङ्क पछि फिडब्याक सर्कल सिद्धिसकेपछि त होल माहौल वाज भेरी इन्टेन्स नि त तर पछि गएर आउँदासम्म चाहिँ ए सो दिस इज वाइ दे डिड इट भनेर पनि बुझे जस्तो लाग्यो किन बिकज सेकेन्डवाला फिडब्याक सर्कल जुन हामीले भन्नुभएको थियो नि हजुर फर्स्टमा हामीले एज अ ब्रान्ड गऱ्यो फिडब्याक सर्कल भयो त्यसपछि एजेन्सीसँग काम एज एन एजेन्सी काम गऱ्यो एन्ड देन सेकेन्ड फिडब्याक सर्कल हुँदाखेरि इफ यु नोटिस लाइक द स्टुडेन्ट्स वेयर सो प्रिपेयर्ड के लाइक ओहो ल ठिक छ दाइहरूले गाली गर्नुहुन्छ सरहरूले गाली गर्नुहुन्छ बट दिस इज फर अस दिस इज बिकज दे केयर अबाउट आवर लर्निङ भन्ने उमाइ थियो नि त जुन चाहिँ आई थिङ्क इट वाज हाम्रो लागि पनि उनीहरूलाई आई थिङ्क इट वाज आवर प्रोसेस अफ गेटिङ देम रेडी फर द मार्केट पनि होला क्या होइन but I think अहिले सोच्दाखेरि हुन्छ नि फर्स्टको फिडब्याक सर्कल त्यो विक 4को फिडब्याक सर्कल वाज रियली हार्स त्यसमा भन्नुपर्दा अब त्यो देयर वाज नो फिल्टर्स के नो फिल्टर लाइक आई थिङ्क हामीले मुख छोड्ने बाहेक सबै लेभलको गाली गऱ्यौँ हुन्छ नि मुख छोड्ने लेभलसम्म चाहिँ पुगेनौँ होइन जुन रियल वर्ल्डमा हुन सक्थ्यो तर टु बी अनेस्ट वेन वी रिफ्लेक्ट ब्याक इन्टु वाट ह्यापन्ड the scoldings or the harsh feedbacks that we gave were not based on their mistakes के उनीहरूले मिस्टेक गर्यो भने गाली खाएको थिएन उनीहरूले कतै केही कुरा मिस गरेको भए गाली खाएको थिएन होला गाली खाएको रिजन वाज ओन्ली बिकज दे वर डुइङ लेजी स्टफ क्या त्यो यो the attitude of this is just I'll just get this done यो मागेको चाहिँ यो गरिदिन्छु यो त च्याट जिपिटीमा राखेर निस्किहाल्छ यो म क्लडबाट निकालिदिन्छु हुन्छ त्यो अल्छी काम जसले गर्यो तिनीहरूले चाहिँ गाली खायो क्या अनि probably that was the filtration process of our the whole session as well because out of 25 students who signed up for the thing everybody was happy क्या सुरुमा त्यो क्लास हुँदाखेरि मजा आइरहेको थियो जुन दिन त्यो फिडब्याक सर्कल भयो 7 जना लेफ्ट गायब अनि त्यसपछि नेक्स्ट टाइम हुन्छ नि त्यो बिस्तारै आउन छोडिसकेपछि के भयो भनेर कहाँ गयो भनेर स्टुडेन्ट्सहरूलाई सोध् सर टाइम कमिटमेन्ट प्रब्लम यस्तो उस्तो जेप्पै त्यो भन्न थाल्यो क्या तर वी नो त्यो गाली खाएर नआएको भनेर एन्ड आई थिङ्क द्याट्स फाइन क्या बिकज इन अ रियल वर्ल्ड द्याट्स एक्ज्याक्टली वाट ह्यापन्स अफिसमा एकचोटि गाली खाइसकेपछि छोड्ने मान्छेहरू पनि हुन्छ रिलेसनसिपै बिग्रने पनि हुन्छ बट द होल आइडिया हियर इज यु निड टु म्यानेज त्यो द प्रोफेसनल थिङ
इमोसनल थिङ पर्सनल थिङ सबै कुरा किन आई थिङ्क इफ यु इन्टरट्विन देम टुगेदर त्यो हुन्छ नि त्यो ब्यागभित्र धेरैवटा केबल राख्दा एउटा तार निकाल्न खोज्दा सब ढिकाइ निस्कन्छ नि द्याट्स वाट ह्यापन्स कि I have a question, Isma. Like, do you feel bad? Bad about what? About like out of the 25, 7, 8 janale chai त्यसमा ड्रप गर्यो भनेर? Not really. Not really. I really don't think त्यो हुन्छ नि त्यसमा नराम्रो मान्नुपर्ने कुरा केही छ जस्तो चाहिँ लाग्दैन. I think we don't have a hard feeling पनि त्यसमा. Nothing personal. Nothing personal. And I think the feedback circles start गर्दा पनि we say आज जे भन्छु nothing personal के. तिमीहरूको इम्प्रुभमेन्टको लागि हो. मन पर्छ भने ल्याऊ. मन पर्दैन भने नल्याऊ. तर I will tell you exactly what I found or हुन्छ नि my analysis of what you did. Yeah. How I felt about how you presented. हुन्छ नि त्यसमा अब if you like it, take it. If you don't like it, improve it. Or if you really don't like it, so like last one, just don't take it personally. I think they took it personally. Yeah. I think open designs all like that. I think you're a life, I don't know, a mentor who says it on your face. Okay? And I think that was the intention behind this. Not feedback I think the worst feedback is राम्रो थियो. I think that's the worst feedback जस्तो लाग्छ because now the other person who is receiving the feedback यता बस्छ मक्ख पर्छ उ गर्छ दामी भयो बबाल भयो क्ल्याप भयो गयो हैन तर now there's no room for improvement के there's no room for questions, there's no room for like ideas to make it better हैन अनि I think त्यो feedback circle को पछि पनि बिस्तारै उनीहरु used to पनि भयो अनि ए ल यो कुरा चाहिँ मैले मिस गरे रहेछ यसमा चाहिँ मैले बिल्ड गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ I think exactly उनीहरुलाई रिफ्लेक्ट गरेर बिल्ड गर्न पनि सजिलो भयो जस्तो लाग्यो जुन now coming to the last वाला feedback circle and हाम्रो audience लाई थाहा छ कि छैन last feedback circle मा एउटा इन्ट्रेस्टिङ कुरा के भएको थियो अरे they were like एकदम प्रिपेयर्ड के ल एज अ गाली खाने हो अनि एकदम प्रिपेयर्ड प्लस भेरी विलिङ के ल भोलि गाली खान्छ ठिक छ भनेर सो आई थिङ्क प्रोसेस वाइज पनि उनीहरूले अलरेडी इन्टरनलाइज गरेर दिस इज पार्ट अफ द प्रोसेस आई हेभ टु बी रेडी फर दिस भन्ने चाहिँ एन्डसम्म मात्र भइसकेको थियो अनि त्यो बेला चाहिँ आई थिङ्क दाइलाई एउटा स्टुडेन्टले भनेको थियो क्या अनि त्यो बेला फेरि दाइ फ्लिप्ड होइन किनभने not because you had to tone down, but because I think we were so proud of how the students came up at the end, I know. Not because उनीहरूले त्यो हामीलाई त्यो हुन्छ नि राम्रो थियो यस्तो कोर्स भन्नु होइन कि उनीहरूको रिफ्लेक्सन्स हेरेर पनि ल हाम्रो लर्निङ अब्जेक्टिभ अनुसार हामीले जे एडल्याबबाट सिकाउनु खोजेको थियो स्टुडेन्टले क्या मजाले इन्टरनाइज गरेको रहेछ कि द ब्रिफ इज इम्पोर्टेन्ट होइन द एड बनाउँदाखेरि तिम्रो अडियन्सलाई सेन्टरमा राख भन्नेदेखि सब कुरा हामीले त्यो लर्निङ आउटकम्समा जे खोजेको थियो आइरहेको थियो कि वी आर सो ह्याप्पी होइन अनि वान थिङ जुन हामीले बिल्ड गर्दाखेरि चाहिँ एकदम गरेको इज दिस इज समथिङ द्याट वी डु 9 hours a day every day and because we are marketing professional but यो स्टुडेन्ट्सहरू भनेको त बल्ल यो डोमेन लिइरहेछ कतिले गरिरह होला सबै सो वी वर भेरी फेयर इनफ कि ओके जुन आउटकम आउँछ त्यो हामीले कुन क्वालिटीमा हुन्छ नि त्यो एकदम फाइन पब्लिस्ड त्यो हुन्छ नि त्यो हलमै लगेर देखाउने क्वालिटीमा हामीले एक्सपेक्ट पनि गरेको थिएन वी आर मोर इन्ट्रेस्टिङ इन द आई थिङ्क यिनीहरूको एफर्ट होला कि तपाईँले अघि भन्नुभयो जस्तो होइन लेजी वर्क हो भने नो यु डन सिट होइन एफर्ट लगाएको छ सिक्न खोजेको छ भने वेयर लाइक भेरी फाइन एन्ड आई थिङ्क जुन देखेको पनि थियो होइन अनि त्यसपछि फाइनल क्लासमा आउँदाखेरि दे वर प्रिपेयर्ड अनि फिडब्याक सर्कल भयो स्याडली म त्यो बेला बिरामी भयो म आउनु पाएन सो रिग्रेटेड होइन तर एउटा स्टुडेन्टले चाहिँ अनि सिद्धो अनि स्टुडेन्ट इन सक्ड रे क्या मलाई पर्सनली मेसेज गरेको थियो दाइले त गाली नै गर्दैन It was like all good enough, but I'm nice and happy. I was so proud of you. Student shocked. And every student आयो क्या दाइको अनि उसले के भन्यो भने यसरी फिडब्याक दिएको भए त अस्ति न स्टुडेन्टहरू जाँदै धेरै दाइहरू भनिरहेको थियो कि होइन या एक्ज्याक्टली तर त्यति बेला स्टुडेन्ट्सहरू नगएको भयो ओर त्यो हुन्छ नि अलिकति रियालिटी चेक नदिएको भए त्यो सिरियसनेस आउँदैन थियो होला क्या अब त्यही हो कि अब गाली गरेको भन्दैमा हुन्छ नि अबदेखि तेरो मुखै नदेखा मलाई टाइपको गाली गरे पनि होइन नि त कम प्रिपेयर्ड पुट इन अ लिटल एफर्ट हुन्छ नि अब त्यो अगेन या सेकेन्ड फिडब्याक सर्कलको बेलामा चाहिँ वान कमन फिडब्याक अनि आई थिङ्क वी डिस्कस द्याट इज वेल हुन्छ नि वाज द युज अफ एआई क्या बिकज what we saw during the whole the second half was students were working really hard
They were going around talking to people. They were having fights inside, which I think was one of our proudest moments because they were fighting to build something really strong. Kya khatra ideas banaira थियो. What they were writing on paper were brilliant. Ani जुन दिन presentation भयो, probably उनीहरुको दिमागमा चाहिँ के भयो भन्दा यो सबै गरिसक्यो हामीले, यसलाई एकचोटि AI मा राखेर हेरौँ, के फिडब्याक दिँदो रहेछ हेरौँ, and then we will implement it भनेर गर्यो. And AI को काम त त्यही त हो नि हैन, एउटा स्ट्रक्चर बनाइदिन्छ, and one structure that looks beautiful के. तर what they forgot was what they had already written. Yeah, and done it पहिला. एकदम राम्रो थियो. AI मा राखिसकेपछि सबैजनाको सेम फर्मेटमा आउन थाल्यो क्या, अनि लास्टमा त्यहाँ बिग्रियो क्या. सो कलेक्टिभली होलसेलमा चाहिँ उनीहरूले त्यही गाली खायो क्या. ट्रस्ट योर सेल्फ फर्स्ट हुन्छ, बिकज मार्केटिङमा one of the most important things that you need to understand is what you see, what you go through every day. That's the real insight that you get. I don't think AI can figure that out. At least not now. Creatively के देखिरहेछ त मान्छेहरू आइसक्रिम किन खान्छ भनेर सोध्यो भने एआईले त राम्रै आन्सर दिन्छ होला नि त. तर when you actually go to a आइसक्रिम स्टल, त्यहाँ त्यो बच्चा इज एक्साइटेड टु हेभ हुन्छ, म यो पनि फ्लेभर होइन नि म त्यो खान्छु भनेर भनिरहेको हुन्छ. फर्स्ट डेटमा आइरहेको मान्छेहरू, तिमी कुन खाने, तिमीले जुन खाने, म त्यो हुन्छ नि त, द इमोसन्स आर देयर क्यान. आई डोन्ट थिङ्क एआई वुड हेभ फिगर द्याट आउट. अब एउटा मलाई त्यो आई एक्ज्याक्टली रिमेम्बर द्याट लाइन क्या. सो लेट्स नट टक अबाउट नेम द ब्रान्ड, बट इट वाज अ ब्याग कम्पनी. अनि उनीहरूको एन्ड ट्याग लाइन चाहिँ दिस ब्याग डज नट क्यारी स्टफ, इट क्यारिज मेमोरी भन्यो क्या. हामीलाई ब्रो ब्यागको काम नै सामान बोक्ने हो नि त, द फङ्सनल. एक्ज्याक्टली. अब मेमोरिज बोक्दो रहेछ यसले त, सामान बोकेन भने त अब कसरी बोक्नु त. द्याट क्यान नट बी अ ट्याग लाइन. इट जस्ट साउन्ड्स नाइस अन पेपर. लाइक आई रिमेम्बर क्या पहिला कोपमा काम गर्दा एउटा ट्याग लाइन थियो क्या, एन्ड आई थट इट वाज ब्रिलियन्ट, बट दे चेन्ज इट टुवर्ड्स द एन्ड, एन्ड देन आई अन्डरस्टुड वाइ. एन्ड द ट्याग लाइन वाज टुगेदर नेभर टेस्टेड बेटर भनेर थियो क्या. अनि क्या खतरा लाग्थ्यो क्या, टुगेदरनेस यस्तो मिठो त कहिले थिएन त भन्ने खालको थियो नि त. बट त्यसको डिरेक्ट ट्रान्सलेसन पढ्यो भने त टुगेदर नेभर टेस्ट्स बेटर भयो नि त. सँगै भनेको त कहिले पनि मिठै हुँदैन भन्ने खालको भयो. एन्ड देन दे चेन्ज इट क्या, यो चाहिँ ग्लोबली आएको कुरा क्या. अनि टुगेदर टेस्ट्स बेटर भनेर आयो क्या त्यसपछि चाहिँ. न द्याट वाज डिरेक्ट, एन्ड द्याट वाज एक्ज्याक्टली वाट दे वर ट्राइङ टु कम्युनिकेट नि त. तर कतिवटा पोइन्टमा चाहिँ त्यो ब्युटिफुल बनाउन खोज्दा यस्तो होइन यस्तो हो. त्यो अगेन एआई भाषा वी सी इट अल ओभर लिङ्क्डइन के. दिस इज नट पोस्ट, दिस इज गोल्ड हुन्छ नि, त्यस्तो खालको पोस्ट गर्ने बानी भइरहेछ नि आइसक्यो त. द्याट्स एक्ज्याक्टली त्यो हुन्छ नि, त्यो फर्मेट इज भेरी लाइक एआई क्या. अनि त्यहाँ चाहिँ बिग्रिन्छ नि त कुरा. बिचार त्यो स्टुडेन्ट्सहरूले हुन्छ नि क्यारी यर डे भनेर पहिला आफै ट्यागलाइन लेखेको थियो क्या, विच वाज अबाउट अ ब्याग, एन्ड युर क्यारिङ यर डे. इट क्यान बी इमोसन, इट क्यान बी मेमोरिज, इट क्यान बी स्टफ, विच इज मोर इम्पोर्टेन्ट होइन. त्यो थियो. बट पछि त्यो एआईमा त्यो इनपुट राखिसकेपछि चाहिँ दिस ब्याग डजन्ट क्यारी स्टफ, इट क्यारिज मेमोरिज भन्दाखेरि त नाउ गयो त, बिग्रियो त त्यहाँ. That was the only नराम्रो feedback or negative feedback that they got, because when they followed the process, whatever they created was coming to a very good shape. Like you mentioned अघि भर्खरै के, हामीले त every day गरिरहेको काम हो नि त यो. हाम्रो काम त मार्केटिङ नै हो हुन्छ नि. पर्सनली फर मी मार्केटिङमै बसेर काम गरेको भनेको इट्स बिन अलमोस्ट 10 years now. 10+ भयो होला. अनि त्योभन्दा अगाडि म फाइनेन्समा थिएँ नि त, फाइनेन्स प्रोजेक्टमा वाटेभर. बट हार्ड कोर मार्केटिङमै काम गरेको 10 वर्ष भयो. बिहानदेखि बेलुकासम्म अबाउट 8 hours अफ डुइङ, थिङ्किङ, टकिङ मार्केटिङ भयो नि त. एन्ड प्लस बिङ अ टिचर मार्केटिङ इन द मर्निङ्स एज वेल. सो यो सबै कुरा हुँदाखेरि बल्ल तल्ल वी हेभ कम टु अ पोइन्ट वेयर इट्स इजी फर मी. बिचरा उनीहरूले त 8 हप्ता हो नि त. 8 हप्ताको कोर्समा जुन प्रोसेस फलो गर्यो, आई नो इफ दे किप फलोइङ द्याट प्रोसेस द्याट बी बेटर देन मी फास्टर. एन्ड आई वुड वेट फर द्याट डे. त्यो प्रोसेसमा गर्दाखेरि राम्रो थियो, अनि लास्टमा त्यो एआईले बिगारिदिँदा चित्त दुख्यो क्या. अनि त्यतिको मात्र गाली खायो. बट या लाइक यु सेड, त्यसरी गाली नगरेको भए त्यो इम्प्याक्ट चाहिँ लास्टमा देखिँदैन थियो, त्यस्तो सिरियसनेस आउँदैन थियो होला. कोहीले त्यो भनिदिने मान्छे नै अगाडि हुँदैन थियो होला.
ओके ल अब तिमीले धेरै क्वेसन छ त मेरो क्वेसन होइन तिम्रो लागि यो होल कोर्समा सबभन्दा फनिएस्ट मोमेन्ट कुन थियो फनिएस्ट अब लाइक कतिवटा आइसक्यो होइन अब फनिएस्ट अब आई डोन्ट नो कतिको त्यो उमा राख्ने उहाँ तपाईँको त्यो क्लासमा त्यो के अरे स्टिभ जब्सको फोटोवाला पनि आइरहेछ होइन तर त्यो अलि अर्कैतिर गयो मेरो लागि आई थिङ्क फनिएस्ट अनि एज अ टिचर आई थिङ्क द प्राउडेस्ट पनि अब मैले अलिक क्वेसन ट्विक गरेँ जस्तो पनि हुनसक्छ चाहिँ उनीहरू स्टुडेन्ट्सहरूको झगडै परिसक्यो क्या झगडा एज एन लाइक क्लासमा झगडै परिसक्यो झगडा पनि कसरी भने अब इट वाज आई थिङ्क अराउन्ड 7th विकमा अनि त्यहाँतिर त्यो डिस्कसन गर्नलाई छोडिदिरहेको छु होइन क्रिएटिभ प्रडक्सनको लागि आइडिएसन गर्नको लागि उनीहरू डिस्कसन गर्न सोधिरहेको थियो अनि त्यो त्यहाँबाट कहाँ यसरी हुन्छ कसरी हुन्छ तिमीलाई मन परेर हुन्छ कस्टमरलाई मन पर्नु परेन त्यो कस्टमर कहाँ त्यस्तो हुन्छ त त्यो युजर कहाँ त्यस्तो हुन्छ त भने पुरा त्यहाँ अब हाल्नै जस्तो भइसक्यो क्या त्यहाँ तर द्याट वाज लाइक फर मी यस्तो पछाडि क्या फनी लागिरहेको थियो मलाई होइन ल होइन तर एज अ टिचर चाहिँ फेरि मलाई द्याट वाज द प्राउडेस्ट मोमेन्ट चाहिँ मैले किन भनेको भने बिकज दे वर फाइटिङ फर द अब्जेक्टिभ क्या जुन चाहिँ एउटा एड बनाउनु पर्छ हामी अहिले एजेन्सी हो अनि वी हेभ टु किप आवर युजर आवर अडियन्स आवर बेनिफिसियरिज एट द सेन्टर भन्नेवाला कुरामा चाहिँ तिनीहरू झगडा गरिरहेको थियो क्या अनि आई थिङ्क वान अफ द कोर्सको लर्निङ आउटकम पनि जुन हामीले दाइ आई थिङ्क कति इयर्सपछि म फर्स्ट मार्केटिङमा आई थिङ्क तपाईँसँग काम गर्दा पनि भाइ तिमीलाई मन परेर हुँदैन द युजर वान उसलाई सेन्टरमा राख्नु पऱ्यो भने कति इयर्सपछि उ गरेर सिकिरहेको हुन्छ नि आई थिङ्क वान अफ द स्मल एस्पेक्ट अफ द्याट चाहिँ उनीहरूले यो कोर्सको एन्डतिर पनि ठ्याक्क सिक्यो क्या अनि त्यसैको उमा झगडा गर्दाखेरि चाहिँ एकदमै फनी लागिरहेको थियो अनि एकदमै लाइक ओ ल ठिक छ जब डन भन्ने खालको पनि भइरहेको थियो क्या तपाईँको लागि कुन थियो त म चाहिँ क्लास पढाइरहेको थिएँ होइन अनि एक्ज्याक्टली रिमेम्बर तिम्रो अघि स्टिभ जब्स भन्नु त्यो प्लिज म त्यसपछि क्लास पढाउन मलाई गाह्रो भएको थियो क्या एकदमै सो बेसिकली वाट ह्यापन वाज आई वाज टकिङ टु देम एन्ड देयर वाज स्टिभ जब्सको कोट अन द स्क्रिन क्या अनि स्टिभ जब्सको चाहिँ त्यति बेला त एकदम पुरानो कोट थियो त्यसैले आई युज्ड हिज यङ बेलाको फोटो हामीले चाहिँ त्यो हेनरी फोर्डले त्यो गाडी इन्भेन्ट गर्दाखेरिको कुराको त्यो के थियो क्या अनि यो जस्ट द फोटो अनि त्यो फोटोभन्दा एकछिन अगाडि चाहिँ हाम्रो अलिसाजी ठ्याक्क क्लासमा आउनु भएको थियो क्या हाम्रो उहाँ चाहिँ आएर हुन्छ नि पछाडितिर जानुभएको थियो अनि मैले त एन्ड देन आई आस्ट के त्यो हुन्छ नि ल यो को हो त भनेर भने क्या होइन अनि त्यसपछि गएर वान स्टुडेन्ट इनोसेन्टली वाज लाइक हाम्रो कलेजको कन्टेन्ट क्रिएटर क्या म त एकछिन स्टिभ जब्स हो यो भने ए उहाँ भन्नुभएको मैले त भर्खर क्लासमा को आउनु भएको देन आई कुडन्ट टेक इट सिरियसली क्या अब म त पछाडि बसेर हेरिरहेको थिएँ क्या गाह्रै भइसक्यो थियो है बिचरा इनोसेन्टली एन्सर गरेँ करेक्ट एन्सरै गरेँ होइन म यो को हो भने क्या होइन अब त्यो दे नो द्याट आई एम भेरी त्यो के भन्छ त्यो म अलिक एकदम इन्फर्मली बोल्छु नि त यो को त्यो को त्यसरी बोलिरहेको हुन्छ नि त अलिसाजी जस्ट एन्टर्ड द क्लास क्यामेरा लिएर उता पछाडितिर गइराख्नु भएको थियो ल अनि त्यसपछि ढोका बन्द भइसक्यो ल यो को हो त भनेर भने क्या मैले हाम्रो कलेजको कन्टेन्ट क्रिएटर त्यो म त्यसपछिको त्यो बोल्न जति गाह्रो भएको त्यो हाँस्न मन लागिसक्यो होइन हाँस्नु पनि भएर हाँस्नु पनि अप्ठ्यारो डुइङ इट सो इनोसेन्टली क्या त्यो के भन्ने होइन अब त्यो इट वाज सो अकवर्ड क्या हाँस उठिरहेछ है कहिले ब्रेक हुन्छ गएर चाहिँ एकछिन हाँसु भइसक्यो होइन अनि त्यो यु नो हाउ डिफिकल्ट इट इज नि त एकदम हाँस उठिरहेको हुन्छ एन्ड देन यु सी फेसेस वर ट्राइङ टु ल्याफ विथ यु एन्ड देन त्यो ब्रेक त्यो एकछिन त्यो हुन्छ नि त्यो एकजना हाँस्यो भने सक्यो टाइपको एन्ड इट वाज अकवर्ड क्या सिरियस टपिक पढाइरहेको छु होइन एकैचोटि त्यो हुन्छ हाम्रो कलेजको कन्टेन्ट वाट स्टिभ जब्स वा टेक्सास कलेजले स्टिभ जब्स हायर गर्यो कन्टेन्ट क्रिएसनको लागि और स्टिभ जब्स जस्तै देख्ने मान्छेकै हो कि टाइपको क्या त्यही त त्यस्तै खाइको है के हो क्या एकछिन त हुनै भएको थियो इट वाज प्रिटी फनी द्याट वाज फनी एन्ड देन मलाई अर्को त्यो प्राउड मोमेन्ट्सहरू लाग्ने भनेको चाहिँ त्यो एउटा दुइटा पोइन्ट पछि त्यो स्टुडेन्ट्सहरूले त्यो एकैचोटि हुन्छ नि त्यो मुखैमा देखिन्थ्यो नि त ए अनि आई थिङ्क अनदर थिङ द्याट वाज अनप्लान्ड बट हामीले त्यो बिस्तारै गर्दै जाँदाखेरि it fit in really well and I think that turned into one of the most important
learnings for them was the presentation session. The design. Yeah. Yeah, त्यसले चाहिँ I think त्यो हुन्छ नि त्यो overall students को perspective about us and about what they were doing को त्यो हुन्छ नि त्यो whole everything put together त्यसले elevate गरेको जस्तो लाग्छ क्या. Because this was about advertisement. And a lot of people tell me, no matter how great of a marketer you are, if you cannot get people excited about your idea and you cannot tell a story, you're not a marketer. भन्ने खालको कुरा सुनिरहेको नि त. Marketers have to be storytellers. A marketer cannot be boring when they're presenting their idea भन्ने कुरा थियो नि त. And when we're discussing this, हामीलाई presentation भन्ने कुरा चाहिँ एकदम important जस्तो लाग्यो, because that's one mode of communication that all corporates follow. Yeah. Agency ले पनि pitch त्यही अनुसार दिनु पर्यो. Company ले पनि internally त्यो idea sell गर्नको लागि त्यही गर्नु पर्यो. Pitch, I mean presentation नै बनाउनु पर्यो. So we thought एक दिन चाहिँ let's just teach them how to design a good slide, which later is going to be helpful for their creative execution as well. And त्यो सिकाउँदाखेरि चाहिँ the kind of work that the students did was amazing. Like next level क्या त्यति बेला चाहिँ. मलाई चाहिँ त्यो लाग्छ क्या. फनिएस्ट त्यो भयो. प्राउडेस्ट चाहिँ मलाई चाहिँ आई थिङ्क यसमा यो डिजाइनवाला सेसन गर्दाखेरि दुईवटा कुरा चाहिँ स्टुडेन्टले सिकेको जस्तो लाग्छ. एउटा चाहिँ डिजाइनै भयो प्राइमेरीली होइन, अर्को चाहिँ ट्रस्टिङ द प्रोसेस पनि हो जस्तो लाग्यो मेरो लागि पनि. त्यो सिकाउँदाखेरि चाहिँ फर्स्टमा मैले सुरु गर्दाखेरि पनि उनीहरूलाई के भन्थेँ भने ट्राई टु रिमेम्बर द फर्स्ट टाइम यु लर्न यो बाइक or स्कुटर or साइकल है, के हो त्यो क्लच यहाँ छ है, 4वटा ब्रेन चाहिने जस्तो कि क्लच होइन, ब्रेक, अर्को ब्रेक, अनि के अरे गियर है. त्यो यस्तो गाह्रो हुन्छ. अब बुवाहरूसँग कसैले सिकाइरहेको बेला गाली पनि खाइन्छ यताउता सबै है. अनि त्यसपछि तर त्यो पोइन्टबाट आई डोन्ट नो हाउ टु राइड अ बाइक अर साइकलबाट होइन, आज तेरो दाइले गाडी कुदाउँछ भन्ने लेभलसम्म तिमीहरू कसरी पुगेको छ सोच त भनेर भनेको थिएँ क्या. अनि उनीहरू उहाँ पऱ्यो एकछिन सोचे अनि सर अब खोइ कसरी पुग्यो यादै छैन, इट जस्ट ह्यापन्ड भन्छ क्या. ल सो आजको क्लासमा पनि मैले तिमीहरूलाई डिजाइन सिकाउन लाग्यो होइन, कुन एउटा पोइन्टमा चाहिँ तिमीहरूलाई लाग्न सक्छ कि यहाँ आउँछ त पिक्चर इन्सर्ट गर्न, आउँछ त टेक्स्ट राख्न, प्रेजेन्टेसन एमबिएको स्टुडेन्ट हो हामी, नहोला त जस्तो हुनसक्छ तिमीहरूलाई, तर ट्रस्ट द प्रोसेस है. मैले अहिले भनेको तिमीलाई ब्रेक यहाँ छ, क्लच यहाँ छ, एक्सिलेटर यहाँ छ, अर्को ब्रेक यहाँ छ भनेर सिकाइरहेको छु. सो जस्ट डु वाट आई सेड भन्नु गऱ्यो. अनि आई थिङ्क तपाईँले त्यो हेर्दाखेरि पनि यु कुड सी क्या लाइक के गरिरहेको छ यो यताउता भनेर. सो 1 आवरको सेसन सबै गऱ्यो. अनि फर्स्टमा चाहिँ आई थिङ्क हामीले एउटा इमेज देखाउँछ नि है उनीहरूलाई, त्यो के अरे जस्तै यो पोस्टर देख्यो भने तिमीलाई कस्तो याद आउँछ त भनेर त्यो सटल वेमा के थाहा नदिइकन यो गऱ्यो भने त ऱ्याप सङ हो, यो भने यस्तो यस्तो हो भनेर भन्छ होइन. अनि लास्टमा आउँदाखेरि चाहिँ त्यो डिजाइनको सब हुन्छ नि, ल क्लज यहाँ छ यताउता सब छ भनेर अब सिकिसक्यो नि त. अब नाउ अल दे निड टु डु इज प्र्याक्टिस. अनि उनीहरूले त्यो फाउन्डेसन, द डिजाइनको फाउन्डेसन सबै सिकिसकेपछि चाहिँ अनि त्यसपछि ल अब तिमीहरूलाई देयर समथिङ इन्ट्रेस्टिङ द्याट्स गोना ह्यापन, द्याट इज तिमीहरूलाई मैले यो के अरे कसरी डिजाइन हुन्छ वाला कुराहरू, लेयरिङ कसरी गर्ने, फन्ट क्रप कसरी गर्ने, द बेसिक्स अफ द बेसिक्स सबै सिकिसक्यो होइन. नाउ यु टेल मी यो पोस्टर कसरी डिजाइन गर्ने भन त भन्दाखेरि स्टुडेन्ट्सहरू यसरी बनायो हो, एउटा इमेज पछाडि त्यसमा टेक्स्ट होइन, ओपेसिटी घटायो, यस्तो राख्यो, यो फन्टको साइज यस्तो गऱ्यो, सजिलै त रहेछ त भन्नेसम्म पुगेँ क्या. अनि आई थिङ्क द्याट अनि त्यो बिचमा पनि यस्तो पो हो, ओपेसिटी घटाइदिने हो जस्तो लाग्यो. विच सिम्पलेस्ट अफ द सिम्पलेस्ट कुराहरू गरेर उनीहरूले आई थिङ्क दे बिकेम डिजाइनर्स बाई द एन्ड अफ द कति 1.5 घन्टाको सेसन. अनि आई थिङ्क मलाई पनि त्यो इट्स फर्स्टमा त इट्स वान अफ द बोरिङ सेसन जस्तो लाग्छ क्या फर्स्टमा गर्दाखेरि. ल अब काट न त इमेज यताउता, तर बिचबाट चाहिँ नि ल दिस इज वाट इट वाज, वाइ इट वाज नेसेसरी भनेर. अनि आई थिङ्क उनीहरूको द प्राउडेस्ट मोमेन्ट चाहिँ हामीलाई नि त्यो सबै गरिसकेपछि उनीहरूले जुन स्लाइड पठायो नि, वी वर लाइक सक्ड के है. त्यो एज सुन एज वी गट एन इमेल वी ओपन, त्यो सँगै बसेर हेरेको थियो. प्राउड, तर हामी डर पनि लागेको थियो नि त. So proud because they did so good. I so scared because ल यिनीहरू त के हो प्रेजेन्टेसन डिजाइन दिएर जान्छ कि क्या हो, यो त मार्केटिङको कोर्स थियो भनेर होइन. हो त्यो एकदम ठुलो डर थियो. बिकज हुन पनि त्यस्तै भइरहेको थियो नि त. एउटा पोइन्ट पछि आई मिन फिडब्याकमा पनि वुड सी के
like what did you learn during this workshop? I mean, like during this whole module of 8 weeks, the answer was presentations and bobal banana. Was that the objective? Probably not. But was that a good learning to have? Definitely. Obviously. I think I think marketer as a professional पनि हाम्रो काम भनेको ब्रान्डले एउटा ब्रान्ड अर एउटा बिजनेसले एउटा कन्ज्युमरलाई एउटा केही भ्यालु दिने हो नि त अनि हामीले त त्यही भ्यालु कम्युनिकेट गरिदिने हो त्यो रिच गर्नलाई हैन र कम्युनिकेट गर्दाखेरि आई थिंक फर्स्टमा त अब इन्टरनल पिचेस होला के होला देयर इज दिस होल बिहाइन्ड द सिन्स स्टफ द्याट ह्यापन्स अनि त्यसलाई पनि तपाईले अघि भन्नुभयो स्टोरी टेलिङ बट एक्साइट गर्न त जरुरी छ त्यही एक्साइट गर्ने एउटा मोड्युल एउटा वान अफ द एलिमेन्ट चाहिँ डिजाइन पनि हो जस्तो लाग्यो कि अनि इफ दे कुड मैले चाहिँ आफूलाई चित्त बुझाएको चाहिँ इफ दे बिकम अ गुड भिजुअल कम्युनिकेटर that's only going to make them a better marketer भन्ने भएको लागि चाहिँ ओके ल ठीक छ आई थिंक दिस इज अल्सो गुड भनेर चाहिँ आई थिंक द्याट वाज वान अफ द एडेड एक्स्ट्रा लर्निङ्स द्याट दे डिड एन्ड वी आर सो प्राउड अफ लाइक what they have done. I think we're running out of time as well. Yeah. To wrap it up, I think this is one conversation we've had offline as well. And let's do it on air. Let's put it on record. That is I mean full-time काम गर्छौं. We teach because we're passionate about it. Like त्यो हुन्छ नि what's that one thing what's that one reason why you teach one? So yeah. कस्तो क्वेशन मलाई चाहिँ I think I never wanted to get into teaching in the first place. त्यो हुन्छ नि म टिचरै भन्छु मेरो पर्सनालिटी पनि त्यस्तो छैन कतिजनाले त मलाई टिचर हो जस्तो पनि सोच्दैन क्या म कलेजभित्र छिर्यो होइन दे प्रब्ली थिङ्क आइम डिआई अनि ल डिआई आयो टाइपको सोचिरहेको हुन्छ बाउन्सर जस्तो देखिन्छ नि त बाउन्सर जस्तो क्या अब त्यो सोचिरहेको हुन्छ अब अन्टिल आई स्टार्ट स्पिकिङ होइन अनि त्यसपछि त स्विट आँट्यो तर मेरो लागि चाहिँ आई थिङ्क दिस रिजन बिहाइन्ड वेट आई थिङ्क आई हेभ अ बेटर आन्सर It's like मैले यही कोर्स गर्दाखेरि फिगर आउट गरे हो के त इट्स फर मी इट्स लाइक डुइङ अ मार्केटिङ क्याम्पेन हाउ भनेर भन्दाखेरि जसरी हामीले एउटा मार्केटिङ क्याम्पेन क्रिएट गर्दाखेरि एउटा अब्जेक्टिभ हुन्छ नि त यति नम्बर्स पुऱ्याउनुपर्छ होला के होला होइन र जब त्यो बिहाइन्ड द सिन्स काम गर्छ एज अ ब्रान्ड त्यसपछि एज एन एजेन्सी जस्तै गरेर हामीले लास्टमा गएर आइडियाजहरू निकालेर बोर्डमा पिच गर्छ सिएक्सओजहरूलाई पिच गर्छ ल गर नि त भन्ने अप्रुभल पाएर त्यो एक्जिक्युट हुन्छ 3 महिना 6 महिना 1 वर्ष होइन र लास्टमा जुन त्यो नम्बर्स आउँछ नि वेन इट म्याचेस अर वेन इट्स क्लोज टु द्याट अब्जेक्टिभ आई गेट अ सर्टन अर्कै खालको आयो क्या अनि आई थिङ्क यो टिचिङमा पनि जस्तै एभ्री टाइम आई गो टु अ क्लास फर इक्जाम्पल त्यही डिजाइनवाला क्लास होइन गर्दाखेरि मेरो अब्जेक्टिभ भनेको बाई द एन्ड अफ दिस सेसन मेरो स्टुडेन्टले चाहिँ डिजाइनको यो फिलोसफिजहरू यो फन्डामेन्टल्सहरू सिकेर एउटा यो खालको स्लाइड्सहरू यो खालको पोस्टरहरू यही पोस्टर होला त्यो पोस्टर होला यतिसम्मको रेप्लिकेट गर नि त भनेर आई नो यतिको रेप्लिकेट गरौँ त भनेर सिक्यो भने चाहिँ मेरो मार्केटिङ क्याम्पेन सक्सेसफुल हो भनेर जुन त्यो अब्जेक्टिभले मैले डिजाइन गर्छु नि अनि मैले एक्जिक्युट गर्छु नि अनि लास्टमा गएर इफ आई कल द सेम स्टुडेन्ट द्याट आई टट द्याट वी टट अनि ल भाइ यो अर बहिनी यो कसरी डिजाइन गर्ने भन नि त आइ एम सो स्योर कि दाइ दे विल मेक इट इभन बेटर होला कि योभन्दा सो मेरो लागि द्याट इज लर्निङ अब्जेक्टिभ वाइज म एउटा क्याम्पेन डिजाइन गर्छु विच इज फर मी अ क्लास अनि वान्स आई एक्जिक्युटेड एन्ड इफ आई सी कि लर्निङ आउटकमसँग त्यो स्टुडेन्ट एक्चुली म्याच भइरहेछ अरू क्लोजेस्ट पोसिबल पनि छ भने आई गेट अ सर्टेन खालको अर्कै त हाई जोन होला कि विच म चाहिँ एकदमै हुन्छ नि मेरो लागि चाहिँ आई डोन्ट नो हाउ टु एक्सप्रेस द्याट फिलिङ तर मेरो दिनै भन्छ क्या कति बेला आई थिङ्क हामी क्लास आइसकेपछि समटाइम्स वी आर टायर्ड होइन बिकज वी निड टु थिङ्क त्यो एकदम माइक्रोस्कोपिक लेभलमा फेरि ब्रड लेभल त समटाइम्स लाइक राइट आफ्टर द डिजाइन क्लास होला त्यो सबै म आउन नपाएको फाइनल क्लास होला त्यसमा गर्दाखेरि चाहिँ ल त्यो जस्तो खुसी खालको मोमेन्ट चाहिँ हो केही हुँदैन क्या सो फर मी आई थिङ्क इट इज द्याट मैले मेटाफोरिकली मार्केटिङ इक्जाम्पल भन्यो सो आई थिङ्क मेरो लागि चाहिँ त्यही हो नाउ तपाईँको लागि चाहिँ वाट्स द्याट थिङ Well, I think it's the point of connecting with the youngsters again. Once you get into that professional world,
आफूभन्दा ठुलो अरू आफ्नै एजको मान्छेसँग मात्र भेटिरहेको हुन्छ नि त अनि त्यसपछि सडनली वाट ह्यापन्स इज वी स्लोली स्टार्ट डिस्कनेक्टिङ विथ द यङ्गर जेनेरेसन के मलाई त्यो यङ्गर जेनेरेसन भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट लाग्छ बिकज हामीलाई हुन्छ नि त त्यो अब बुढाहरूसँग कुरा गर्नु झ्याउ लाग्ने खालको अनि कस्तो आफ्नै तालको कुरा गरेर हुन्छ के बोल्या हुन्छ नि त्यो कन्टेक्स्ट लेस हुन्छ नि त अनि कन्टेक्स्ट लेस किन हुन्छ भन्दाखेरि चाहिँ दे डोन्ट अन्डरस्ट्यान्ड आवर कन्टेक्स्ट हो नि त लाइक अहिले पनि हामीले अब हुन्छ नि घरमा द फिलिङ इज आवर अफिस स्टार्ट्स एट 9 एन्ड्स एट 6 o'clock के 6 बजेपछि चाहिँ युआर फ्री भन्ने खालको हुन्छ नि त सो 6 बजे अफिस सकेपछि घर आइज भन्ने हुन्छ तर अहिलेको कन्टेक्स्ट अनुसार त वेयर वर्किङ राउन्ड द क्लक द आइडिया इज फ्लोटिङ यु हेभ अ ल्यापटप विथ यु अल द टाइम इभन इफ यु डोन्ट हेभ यर ल्यापटप यु हेभ यर फोन might have to send a quick email, you might have to check on a few updates होला होइन कन्टेक्स्ट चेन्जेस नि त अनि हामी त एउटा कन्टेक्स्ट बिल्ड गरेर त्यही नै हो वर्ल्ड भनेर बुढो हुँदै गइरहेछौँ होइन बट यङ्गर वर्ल्डमा कस्तो इन्ट्रेस्टिङ नयाँ कुराहरू भइरहेको हुन्छ अनि एज अ मार्केटर पनि मेरो लागि इम्पोर्टेन्ट कुरा भनेको आई निड टु अन्डरस्ट्यान्ड वाट दे आर गोइङ थ्रु क्या आई निड टु नो देयर स्टोरिज एन्ड आई निड टु अन्डरस्ट्यान्ड देयर ल्याङ्ग्वेज मैले अस्ति भने नि त्यो For us while we're growing up, heart भनेको कुरा यस्तो हो होइन अब लाइक इफ वी ह्याड टु सो हार्ट यस्तो त्यसपछि गएर अहिले यस्तो भएको छ होइन एन्ड वान अफ माई लाइक स्टुडेन्ट्स होइन पहिला एमबिएकै स्टुडेन्ट ठ्याक्कै ऊ यता गाडीबाट पास भइरहेको थियो म अफिसबाट निस्कँदै थिएँ मलाई उसले यस्तो गर्यो क्या मलाई किन मिडल फिङ्गर देखाएर गएको यो बहिनीले भनेर म अचम्म भयो क्या एन्ड देन क्लोज आइसेप्स ए ओके ओके दिस साइन ओके हार्ट ओके हुन्छ मैले एकछिन त त्यो हुन्छ नि वाइ इज दिस गर्ल सोइङ मी मिडल फिङ्गर वाइल हुन्छ नि त्यो अझ मेरो स्टुडेन्ट पनि रहेछ त्यो हुन्छ मैले के गरेको थिएँ त्यस्तो गल्ती हुन्छ नि त्यो एकैचोटि अनि I could have felt that completely, but because I know how these guys are communicating, Gen Z slangs ones, and these guys are the ones who are teaching me that, I feel younger, I feel more connected, and the more connected I am with them, the more relevant I can be in the marketing world, just like say, and this is what I get to learn from these guys. And we can't name students right now because there were so many, but there was so much to learn for us because of them, just Alexa. And I think that's why I love being a teacher. Interesting. आफ्नै त्यो हुन्छ नि के भन्ने पर्सनल बेनिफिटको लागि हो पर्सनल बेनिफिट or let's not call it personal benefit तर I don't know अब friends with benefit. Let's end it here. अब हामी अर्को जोनमा जान्छ. So I think that's pretty much it, होइन? Yes. I think we can call it a day. Call it a podcast. Thank you, Sujeet, for being such an amazing co-host for this podcast as well as the course. Working with you. Yeah. See you again in the next course. Yeah. See you. Bye bye.